हेलो एन्ड नमस्ते वेलकम टु फुटबल फ्यान्स नेपाल साबित्रा भण्डारी अहिले फ्रेन्च लिग खेल्दैछिन् उनले दुई खेल क्लब गेङ्गमको लागि खेलिसकेकी छिन् अब आउने खेल उनको क्लबले पिएसजीसँग खेल्दैछ यो खेल पर्सि फेब्रुअरी 17 नेपाली समय अनुसार राति 7:15 सुरु हुनेछ साबित्रा भण्डारीले फ्रेन्च लिगमा अगाडि खेलेको दुई खेलको लाइभ गोर्खाली फुटबल .com वेबसाइटमा भएको थियो आउने पिएसजी विरुद्धको खेल पनि गोर्खाली फुटबल .com नै गएर हेर्न सक्नुहुनेछ साबित्रा भण्डारीले पिएसजीसँग खेलेको लाइभ म्याच हेर्न पर्सि राति 7:15 वेबसाइट भिजिट गर्न नभुल्नुहोला पिएसजी फुटबल क्लब महिला फुटबलमा संसारकै एउटा उत्कृष्ट फुटबल क्लब मध्येको एक हो पिएसजी अहिले लिग टेबलमा दोस्रो स्थानमा छ साबित्रा भण्डारीको क्लब गेङ्गम भने 10 पोजिसनमा रहेको छ पिएसजीको महिला टिम अहिले च्याम्पियन्स लिगको क्वार्टर फाइनलमा पुगेको छ क्वार्टर फाइनलको खेलहरू मार्चबाट सुरु हुनेछन् च्याम्पियन्स लिगको ग्रुप स्टेजमा टेबलको टप हुँदै पिएसजी क्वार्टर फाइनलमा प्रवेश गरेको थियो पिएसजी रहेको ग्रुपमा बायन म्युनिक आयाक्स रोमा तीन क्लबहरू थिए र यो क्लबहरू रहेको ग्रुपबाट टप हुँदै क्वार्टर फाइनलमा स्विडेनको बिके हेकेनसँग खेल्नेछ पिएसजी र साबित्रा भण्डारीको क्लब गेङ्गमको पछिल्लो 5 खेललाई हेरौँ अब सबैभन्दा पछिल्लो खेलमा क्लब गेङ्गम पिएसजीसँग 1-0 हारेको थियो त्योभन्दा अगाडिको खेलमा पनि 1-0 नै हारेको थियो त्यसभन्दा अगाडिको खेलमा 6-2 हारेको थियो त्योभन्दा अझै अगाडिको दुई खेल 6-0 र 5-0 हारेको थियो पछिल्लो 5 खेलमा मात्र होइन साबित्रा भण्डारीको क्लब गेङ्गमले आजसम्म पिएसजीलाई हराउन सकेको छैन पछिल्लो 5 खेलमा पिएसजीले गेङ्गम विरुद्ध 19 गोल गरेको छ भने क्लब गेङ्गमले 2 गोल मात्र गर्न सकेको छ पिएसजीसँग फ्रेन्च लिगमा यो दुई क्लबहरूको लास्ट 5 म्याचेसको कुरा गर्दा पिएसजीले एउटा खेल पनि हारेको छैन पिएसजीले 3 खेल जितेको छ र 2 खेल ड्र गरेको छ पिएसजीले यो सिजन एउटा मात्र खेल हारेको छ लिगमा यो सिजन त्यो पनि संसारकै उत्कृष्ट महिला फुटबल क्लब मध्येको एक लियोनसँग लियोन चाहिँ फ्रान्सको मात्र नभएर युरोपकै एउटा उत्कृष्ट फुटबल क्लब हो जसले सबैभन्दा धेरै महिला च्याम्पियन्स लिगको ट्रफी उचालेको छ क्लब गेङ्गमको भने पछिल्लो 5 खेलमा एउटा मात्र जित छ दुई खेल हार छ भने दुई खेल ड्र रहेको छ सबैभन्दा ठुलो कुरा भनेको हाम्रो चेली युरोपकै सबैभन्दा उत्कृष्ट लिगमा छिन् युईएफएको महिला फुटबल एसोसिएसन ऱ्याङ्किङ अनुसार फ्रान्सको लिग चाहिँ नम्बर 1 लिग हो महिला फुटबल लागि नेपाल जस्तो देश जहाँ खेलाडीको लागि सीमित पूर्वाधार स्रोतहरू छन् त्यस्तो देशबाट कुनै खेलाडी त्यो लिगसम्म पुग्नु नै हाम्रो लागि सबैभन्दा गर्व गर्ने विषय हो साबित्रा भण्डारीले पिएसजीसँग खेलेको खेल हेर्न नभुल्नुहोला साबित्रा भण्डारी गएपछि के क्लब गेङ्गमले पहिलोचोटि पिएसजीलाई हराउन सक्ला त स्कोर कति होला कमेन्ट गर्न नभुल्नुहोला यो भिडियोमा चाहिँ यति नै किप लभिङ नेपाली फुटबल एन्ड थ्याङ्क्स फर वाचिङ फुटबल फ्यान्स नेपाल